नमस्ते तपाईहरुलाई स्वागत छ मेरो आफ्नो युट्युब च्यानलमा। आज चाहिँ म तपाईहरुलाई कुनै इमेजमा चाहिँ हामीले ओइल पेन्ट इफेक्ट चाहिँ कसरी ल्याउने भनेर सिक्न जाँदै छौं। ओके, अब चाहिँ हामीहरु भिडियोलाई चाहिँ सुरु गर्छौं। फर्स्टमा चाहिँ हामीले यो ब्याकग्राउन्ड लेयरलाई चाहिँ डुप्लिकेट पारौं। डुप्लिकेट भइसकेपछि हामीहरु माथि फिल्टरमा जाउँ। फिल्टरमा गइसकेपछि यहाँतिर स्टाइलाइजमा जाउँ अनि ओइल पेन्टमा जाउँ। अब यो गरिसकेपछि हामीले यो स्टाइलाइजेसनमा चाहिँ अलिकति मिलाम, यति जति क्लिनिनेसमा नि हल्का मिलाम, जुम आउट गरेर पनि हेर्न मिल्छ। अनि ब्रिस्टल डिटेललाई चाहिँ अलिकति बढाइदिउँ अनि तलतिर साइनलाई पनि यसरी बढाइदिउँ। एंगललाई यसरी हामीले चेन्ज पनि गर्न सक्छौं है। अहिलेको लागि यति जति हाल्दिउँ। अब हामीले ओके गर्दिउँ। अब चाहिँ हामीले सेकेन्ड लेयरमा गएर यो लेयर मास्क चाहिँ गर्दिउँ। लेयर मास्क गरिसकेपछि एउटा ध्यान दिनुपर्ने कुरा चाहिँ फोरग्राउन्ड कलर चाहिँ ब्ल्याक हाल्दिउँ अनि ब्याकग्राउन्ड कलर चाहिँ हामीले व्हाइट हाल्दिउँ। अनि ब्रश टुलमा जाउँ। ब्रश टुलमा गइसकेपछि हामीले यहाँ माथितिर ओपेसिटीलाई चाहिँ अलिकति कम गर्दिउँ, 14% जति। अब चाहिँ हामीले अलिअलि यसरी ब्रश टुलले गर्दिउँ, मिलाइदिउँ। अब फेरि हामीले ओपेसिटीलाई चाहिँ हल्का बढाइदिउँ, 33% जति। अनि फेरि यसरी काम सुरु गरौँ। अब यो गरिसकेपछि चाहिँ हामीले यहाँतिर स्मज टुलमा जाउँ। यहाँतिर छ स्मज टुल। अनि नर्मलको सट्टा चाहिँ हामीले लाइटेनमा हाल्दिउँ। अनि यो स्ट्रेन चाहिँ हामीले 36% जति हाल्दिउँ। अनि हामीले फेरि सुरु गरौँ। अब चाहिँ हामीले फेरि यो मोडमा जान्छौं अनि यहाँतिर डार्कन गर्दिन्छौं। केही पार्टलाई चाहिँ हामीले अलि डार्कन गर्नको लागि, अँध्यारो गर्नको लागि चाहिँ सो अब चाहिँ फेरि हामी नर्मलमा जान्छौं अनि अलिअलि मिलाइदिन्छौं।
अब यतिसम्म गरिसकेपछि हामीले चाहिँ अब सर्टकट की कन्ट्रोल शिफ्ट अल्ट ई चाहिँ प्रेस गर्दियौं। कन्ट्रोल शिफ्ट अल्ट ई यो गरिसकेपछि चाहिँ हामीले यहाँ माथितिर फिल्टरमा जाउँ अनि क्यामेरा र फिल्टरमा जाउँ। क्यामेरा र फिल्टरमा जाउँ अनि यहाँतिर हल्का टेम्परेचर अरु चीजहरु मिलाइदिउँ। अब चाहिँ हामीले ओके गर्दियौं। अब चाहिँ हामी एडजस्टमेन्ट लेयरमा जाउँ। एडजस्टमेन्ट लेयरमा गइसकेपछि यहाँतिर सेलेक्टिभ कलरमा जाउँ अनि येलो चुज गर्यौं अनि यहाँतिर अलिअलि मिलाइदियौं। रेडमा गयौं अलिकति लिप्समा चाहिँ इफेक्ट गराछ है अनि व्हाइट्समा गएर मिलाइदियौं। अब चाहिँ हामीले फेरि एडजस्टमेन्ट लेयरमा गएर कलर ब्यालेन्समा जाउँ अनि मिड टोनमा चाहिँ हल्का चेन्ज गर्दियौं। अब यो गरिसकेपछि हामीहरु फेरि एडजस्टमेन्ट लेयरमै जाउँ अनि कर्व्समा जाउँ। कर्व्समा गएर चाहिँ हल्का मिलाइदिउँ। अब चाहिँ हामीले माथितिर सेलेक्टमा गएर अल लेयर्स मा चाहिँ क्लिक गर्दियौं अनि यो फोल्डरमा तलतिर क्रिएट अ न्यू ग्रुपमा चाहिँ हामीले क्लिक गर्दियौं। अब चाहिँ हामीहरु बिफोर र आफ्टर हेरौं। बिफोर यस्तो थियो अनि आफ्टर यस्तो छ। बिफोर आफ्टर। आजको भिडियोद्वारा तपाईहरुले नयाँ कुरा सिक्नु भयो भन्ने आशा लिदछु। हामीहरु फेरि पनि भेट्ने छौं। तबसम्मको लागि बाइ बाइ।